नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौं। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। आगामी चुनाव आउन करिब 1.5 महिना बाँकी रहेका बेला दलका नेताहरूको जिल्ला दौडाहा सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली घोषणा पत्र तयार गर्ने काममा आफै सक्रिय भएका छन् भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड समेत चुनावी अभियान बोकेर गोर्खा पुगेका छन्। यता सत्ताको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेस भने चुनावी घोषणा पत्र तयारीमा जुटेको छ। निर्वाचन आयोगले प्रधानमन्त्री सहित मन्त्रीहरूलाई चुनावी अभियानमा सहभागी हुन आंशिक रूपमा रोक लगाएका कारण उनीहरू चुनावी गतिविधिमा त्यति धेरै सक्रिय बनेका छैनन्। यता आगामी मंसिरमा हुने आम निर्वाचनमा उम्मेद्वार बनेका प्रमुख दलका शीर्ष नेताहरूको क्षेत्र उनीहरूका लागि कति सुरक्षित छ भन्ने धेरैलाई चासो छ। सुरक्षित निर्वाचन क्षेत्र खोज्दै कतिपय प्रमुख नेताहरूले निर्वाचन क्षेत्र नै बदलेका छन् भने केही पुरानै क्षेत्रबाट उम्मेद्वार बनेका छन्। तर चुनाव जित्नेमा भने ढुक्क देखिँदैनन्। मुलुकको प्रधानमन्त्री पद सम्हालिसकेका 5 जना नेता यसपटक पनि चुनावी मैदानमा छन्। आजको कार्यक्रममा हामी यिनै विषयमा चर्चा गर्दैछौं। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवा एक मात्र निर्वाचन क्षेत्र रहेको डडेलधुराबाट चुनावी प्रतिस्पर्धामा छन्। देउवाका 7 जना प्रतिस्पर्धी भए पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको आफ्नो उम्मेद्वार छैन। यता झापा 5 बाट पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि चुनावी मैदानमा छन्। ओलीको क्षेत्रमा 25 जना उम्मेद्वार चुनावी मैदानमा रहे पनि उनको मुख्य प्रतिस्पर्धा नेपाली कांग्रेसका खगेन्द्र अधिकारीसँग हुने ठानिएको छ। अर्का पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि चुनावी मैदानमा छन्। अघिल्लो पटक चितवनबाट चुनाव जितेका उनी यसपटक गोर्खा 2 बाट प्रतिस्पर्धा गर्दैछन्। गठबन्धनको साथ पाएका दाहालले गोर्खा 2 मा 2 जना स्वतन्त्र सहित 11 जना अन्य प्रतिस्पर्धीको सामना गर्दैछन्। त्यस्तै अर्का पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल जो रौतहट फर्किए उनी पनि चुनावी मैदानमा छन्। नेपालले 9 जना स्वतन्त्र सहित अन्य 16 जना प्रतिस्पर्धीको सामना गर्दैछन्। एकीकृत समाजवादीकै वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल आफ्नो पुरानै निर्वाचन क्षेत्र इलाम 1 बाट उम्मेद्वार बनेका छन्। 3 जना स्वतन्त्र सहित 11 जना उम्मेद्वारसँग उनले प्रतिस्पर्धा गर्दैछन्। यी 5 वटे पूर्व प्रधानमन्त्रीले गठबन्धनको आडमा चुनावी मैदानमा आफूलाई उभ्याएका छन्। शीर्ष नेताहरू आफैले गठबन्धनको औचित्यबारे समेत धारणा सार्वजनिक गरिसकेका छन्। चितवनबाट चुनाव लड्ने तयारी गरेका तर अन्तिम समयमा गोर्खाबाट उम्मेदवारी दिएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अहिले गोर्खामा छन्। चुनावी अभियान लिएर गोर्खा पुगेका उनले स्थानीय नेता कार्यकर्ताहरूसँग भेटवार्ता गरिरहेका छन्। शनिबार बिहानै गोर्खा दरबारको अवलोकनका लागि पुगेका अध्यक्ष प्रचण्ड दिनभर चुनावी अभियानमा सहभागी भएका छन्। उनले लोकतन्त्रमाथि खतरा कायम रहेको भन्दै संविधान जोगाउन अहिलेको गठबन्धन बनाएको दावी गरेका छन्। अध्यक्ष प्रचण्डले संविधानमाथि खतरा कायम रहेसम्म गठबन्धन कायमै रहने समेत बताएका छन्। यो गठबन्धन संविधानको रक्षा, राजनीतिक स्थायित्व र समृद्धिको निम्ति गठबन्धन, राष्ट्रियताको निम्ति गठबन्धन भन्दै हामीले एउटा गठबन्धन निर्माण गर्यौं। यो गठबन्धन निर्वाचनको लागि बनिएको गठबन्धन थिएन। यो संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि बनाइएको गठबन्धन हो। जबसम्म लोकतन्त्रमाथि खतरा रहिराख्छ, जबसम्म संविधानमाथि खतरा रहिराख्छ, यस प्रकारको गठबन्धनको आवश्यकता र औचित्य पनि देशमा रहिराख्छ। यता सत्ताको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले समेत गठबन्धन अहिलेको आवश्यकता रहेको बताएका छन्। उनले देशको विकासका लागि गठबन्धन आवश्यक रहेको भनेका छन्। बिजुली उत्पादन र निर्यात, पर्यटन प्रवर्धन गर्ने लगायतका काम गर्न गठबन्धन सरकार आवश्यक रहेको उनको भनाइ छ। समाजसेवी साथीहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने
यो गठबन्धनको पक्षमा मतदान गर्न जरुरी छ। त्यो केका लागि भने संविधान रक्षाको लागि, देशमा स्थायित्व नहुनाले जुन विकास अवरुद्ध भएको छ, स्थायित्वको, राजनैतिक स्थायित्वको लागि र देशमा समृद्धिको लागि। अब समृद्धिको विकल्प छैन। हाम्रा नेपाली युवाहरू देशभित्रै रोजगारी प्राप्त गर्ने जुन अवसर हामीले सिर्जना गर्नु छ। नेकपा एमाले चुनावपछि बहुमत आए सरकारको नेतृत्व अध्यक्ष केपी शर्मा ओलीले नै गर्ने संस्थागत निर्णय गरिसकेको छ। तर गठबन्धनभित्र भने आगामी सरकारको नेतृत्व कसले गर्ने टुङ्गो लागिसकेको छैन। गठबन्धनमा रहेका दलका नेताहरूले संविधान जोगाउन गठबन्धन आवश्यक रहेको भनिरहेका बेला एमाले भने गठबन्धन अपवित्र भएको आरोप लगाइरहेको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ। विक्रम सम्वत 2007 सालपछि पटक पटक फेरिएको व्यवस्था र 2004 सालपछि लेखिएका संविधान र त्यसको परिकल्पना जनता, देश र राष्ट्रिय स्वाधीनतासँग जोडिएको छ। पटक पटक भएको व्यवस्था परिवर्तन र बदलिन नसकेको जनता र मुलुकको आस्था भन्दा शीर्ष नेतालाई पार्टी र व्यक्ति केन्द्रित स्वार्थले छोडेको छैन। निर्वाचनका बेला बाढिने आश्वासन र त्यसपछिका घटनाक्रमले यी नेतामाथि जनताले त्यति विश्वास त गर्दैनन्, तर यिनीहरूको विकल्प पनि देख्न सक्दैनन्। चुनावको मिति नजिकिँदै गर्दा राजनीतिक दलहरूले घोषणापत्र तयारीको काम समेत सुरु गरेका छन्। सत्ताको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसले घोषणापत्रको मस्यौदा तयार गरिसकेको छ भने एमाले अध्यक्ष केपी शर्मा ओली भने घोषणापत्र तयार गर्न आफै सक्रिय बनेका छन्। चुनाव आउन झण्डै 2 महिना बाँकी रहेका बेला राजनैतिक दलहरूले चुनावी घोषणापत्र बनाउन सुरु गरेका छन्। सत्ताको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसले घोषणापत्र बनाउने जिम्मेवारी महामन्त्री विश्वप्रकाश शर्मा नेतृत्वको समितिलाई दिएको थियो। समितिले घोषणापत्रलाई अन्तिम रूप दिने क्रममा छ। कांग्रेसले घोषणापत्रको मस्यौदा तयार गरिसकेको छ। कांग्रेसको घोषणापत्रमा तत्कालीन केपी ओली नेतृत्वको सरकारले गरेका कामको समीक्षासँगै कांग्रेस नेतृत्वको सरकारले गरेका कामको फेहरिस्ता समेटिने बताइएको छ। पहिलो यो लोकतान्त्रिक व्यवस्थाको शुद्धिकरण र सुशासनको एजेन्डा, यसलाई तपाईहरुले गभर्नेन्सको एजेन्डाको रूपमा बुझ्न सक्नुहुन्छ। दोस्रो अलिकति यो फराकिलो आर्थिक सामर्थ्य भनेको छौँ हामीले, ब्रोड बेस्ड प्रस्पेरिटी, आर्थिक विकास अथवा कुराहरू यसमा इकोनोमिक एजेन्डा यसले कभर गर्छ। तेस्रोमा समन्यायिक समाज र नेपालको सांस्कृतिक सहअस्तित्व, सो धार्मिक भाषिक विविधतालाई प्रतिबिम्बित गरेर एउटा सामाजिक पुँजी निर्माणको कुरा पनि हुन्छ। तर समन्यायिक समाजमा चाहिँ हामीले शिक्षाका विषय, स्वास्थ्यका विषय, पोषणका विषय, सामाजिक सुरक्षाको विषय त्यसमा चित्रित गर्नेछौँ। सामाजिक सुरक्षामा पनि यहाँहरूलाई थाहा छ, गत संसदीय निर्वाचनकै बेला कोखदेखि शोकसम्म भन्ने नेपाली कांग्रेसको चाहिँ एउटा एकीकृत सामाजिक सुरक्षाको खाका छ। अब यहाँ कहिले सुत्केरी भत्ता, कहिले वृद्ध भत्ता, कहिले चाहिँ बेरोजगार भत्ता होइन कि यसलाई एकीकृत ढाँचाकै रूपमा हामी लानुपर्छ भनेर यो 5 वर्ष अगाडि नै हामीले लिएर आएको कन्सेप्ट हो। तर यसलाई अझ मूर्त रूपमा स्थानीय घोषणापत्रमा पनि उल्लेख गरिएको छ, तर यसलाई अझै कङ्क्रिटाइज गरेर यसपालि आउँछ। यता अहिले प्रतिपक्षमा रहेको दल नेकपा एमाले समेत घोषणापत्र लेखनको तयारीमा जुटेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली आफै घोषणापत्र लेखनमा लागेका छन्। घोषणापत्र तयार गर्न ललितपुरको लाँकुरी भन्ज्याङ पुगेका अध्यक्ष ओलीले प्राप्त सुझावहरूको समेत अध्ययन गरिरहेको बताइएको छ। घोषणापत्र लेख्न ललितपुरको डाँडामा पुगेका अध्यक्ष ओलीले दशैं सकिएपछि भए पनि पिङ खेलेर मनोरञ्जन लिएका छन्। एमाले समेत घोषणापत्र तयारी गर्न समिति गठन गरेको थियो, तर अध्यक्ष ओली, महासचिव शङ्कर पोखरेल सहितका नेताहरूलाई लिएर घोषणापत्र तयार गर्न आफै अघि सरेका छन्। नेकपा माओवादी केन्द्रले समेत घोषणापत्र तयार गर्ने काम सुरु गरेको छ। दलहरूले हरेक चुनावमा महत्त्वाकांक्षी योजना समेटेर घोषणापत्र सार्वजनिक गर्ने गरेको भए पनि घोषणापत्र अनुसारको काम भने गर्ने गरेको देखिएको छैन, जसका कारण दलका घोषणापत्र कार्यान्वयन हुनेमा शङ्का उत्पन्न हुने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
चुनाव आउन केही दिन मात्रै बाँकी रहेका बेला दलका नेताहरूको जिल्ला दौडा सुरु भइसकेको छ। अधिकांश नेताहरू आफू उम्मेद्वार रहेको निर्वाचन क्षेत्र केन्द्रित भइसकेका छन्। देशभर चुनावी माहौल सुरु भइसकेको भए पनि केही जिल्ला यस्ता छन् जहाँ दलका प्रभावशाली नेताहरू प्रतिस्पर्धी बनेका छन्। तिनै मध्येको एक हो झापा, जहाँ कांग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, वर्तमान महामन्त्री विश्वप्रकाश शर्मा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन र एमालेका अध्यक्ष केपी शर्मा ओली चुनावी प्रतिस्पर्धामा छन्। कस्तो छ त झापाको चुनावी माहौल? अबको क्रममा हेरौं यो सामग्री। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन प्रक्रिया सुरु भएसँगै झापामा चुनावी सहकर्मी बढेको छ। 5 निर्वाचन क्षेत्र रहेको झापामा राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने नेताहरू चुनावी मैदानमा उत्रिएसँगै झापा चुनावी हटकेक बनेको हो, जसमध्ये एक हो झापा क्षेत्र नम्बर 1, जहाँ कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र पूर्व कानुन मन्त्री तथा एमाले स्थायी कमिटी सदस्य अग्नि खरेलबीच रोमाञ्चक भिडन्त हुँदैछ। क्षेत्र नम्बर 1 त्यस्तो ठाउँ हो जहाँ यसअघि पनि कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 2 पटक चुनावमा पराजय भएका थिए। उनले 2070 र 2074 सालमा यहाँबाट चुनाव लडेका थिए। यद्यपि उनी 2070मा रबिन कोइराला र 2074 सालमा माओवादीका उम्मेद्वार राम कार्कीसँग पराजित भएका थिए। त्यसैले शर्मालाई रबिन कोइराला उठेको भए यस चुनावमा पनि सकस हुने कांग्रेसभित्र विश्लेषण छ। तर रबिन ब्याक भएपछि शर्मालाई चुनावी मैदान सहज भएको झापा कांग्रेसीहरूमा बहस हुन थालेको छ। त्यसैगरी कांग्रेसभित्रको किचलो मिलाउनु पर्ने बाध्यता पनि शर्मालाई छ। वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनले शर्माको निर्वाचन क्षेत्रमा एमालेले पहिलो पार्टीको मत पाएको छ। शर्मामाथि आफ्नै गृहपालिका मेचीनगरमा पनि कांग्रेसलाई जिताउन नसकेको आरोप छ। अन्तिम समयमा टिकट खोसेर आफ्नो गुटको उम्मेद्वारलाई दिलाउन सफल भए पनि उनले यो स्थानीय तह भने जिताउन सकेका थिएनन्। यसको असर पनि पर्न सक्ने स्वयं कांग्रेसी नेताहरूमा त्रास छ। त्यस्तै टसल रहेका नेता कृष्ण सिटौलाको टिमले पनि उनलाई असहयोग गर्ने भए पनि उत्तिकै छ। यद्यपि असहज अवस्थाको बावजुद विश्वप्रकाश शर्माले आफूले जित हासिल पार्नेमा कुनै दुविधा नरहेको बताउँछन्। र 70 सालको निर्वाचन मेरो लागि परिचयको निर्वाचन जस्तो थियो। 74को निर्वाचन मेरो लागि अनुभवको निर्वाचन थियो। र यो 79 सालको निर्वाचन मेरो लागि परिणामको निर्वाचन बन्दैछ। र झापा क्षेत्र नम्बर 1 मा चाहिँ अलि अघि एमाले सरकारमा हुँदा भनेको थियो कि आफ्नै गाउँ आफै बनाऊ भनेर नारा दिएको थियो। ती कामहरू त्यसभित्र नारा जस्तो थिएन, सुन्दर नारा थियो, कार्यक्रम एकदम गतिलो थिएन। र अहिले विश्वप्रकाश त्यही त भनिरहेको छ नि भनेर गाउँमा भन्दै हुन्छ कि आफ्नै गाउँ आफै बनाऊ मतलब आफ्नै ठाउँको मान्छेले बनाऊ भनेर, आफ्नै गाउँको आफ्नै क्षेत्रको मान्छेलाई जिम्मा दिउँ भनेर त्यो खालको भावना अहिले देखिएको छ। त्यस कारणले म झापा क्षेत्र नम्बर 1 का सबै आदरणीय आमा बुबा दिदी बहिनी दाजुभाइको भावनासँग आफ्नो भावनालाई साटिरहेको छु र उहाँहरूको विश्वास, उहाँहरूको मायाले विजयी बन्ने भन्ने आत्मविश्वास छ। यो निर्वाचन क्षेत्रमा राप्रपासँग 5922 मत छ, गठबन्धनसँग 28096 मत छ, जबकि राप्रपा सहितको एमाले गठबन्धन भयो भने 37500 मत पुग्छ। अर्कोतर्फ स्वतन्त्र उम्मेद्वारले पाएको मत 4027 छ। यो मत कता जान्छ त्यो पनि महत्त्वपूर्ण पक्षको रूपमा हेरिएको छ। त्यसकारण एमालेका उम्मेद्वार अग्नि खरेल आफूले यो निर्वाचन क्षेत्रमा विजय हासिल गर्नेमा ढुक्क रहेको बताउँदै आएका छन्। माहौल एकदम राम्रो छ, कार्यकर्ताहरू लागेका छन्, जनताहरू उत्साहित छन्। उत्साहित कार्यकर्ता र जनताहरू नै निर्वाचनका मुख्य आधार हुन्। मुख्य आधार बलियो भइसके पछाडि निर्वाचन जित्ने कुरामा कुनै दुविधा छैन। त्यसमाथि पनि अझ यो ठाउँमा स्थानीय तहको निर्वाचनमा हामीले 88.33% मत प्राप्त गरेको ठाउँ हो, जहाँनिर विपक्षीहरूको गठबन्धन थियो। गठबन्धन नराम्ररी बुरी तरहले परास्त भएको यो ठाउँ हो। त्यस कारणले माहौल राम्रो छ, जित्ने कुरा सुनिश्चित छ। स्थानीय तहको मतलाई आधार मान्ने हो भने यहाँ कांग्रेसभन्दा एमाले नै बलियो देखिन्छ। यद्यपि क्षेत्र नम्बर
एक झापामा रबिन कोइरालाको नाम सर्वसम्मत रूपमा गएको तर टिकट अग्नि खरेलले पाएको भए भने एमाले जनमा असन्तुष्टि चुलिँदै गएको छ, जसका कारण उनलाई त्यो असन्तुष्टि मेटाउन हम्मे परेकोले यो निर्वाचन क्षेत्रलाई निकै महत्त्वका साथ हेरिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि झापाबाट शिशिर चाम्लागाईको रिपोर्ट। दलका नेताहरू चुनाव केन्द्रित भइसकेका बेला निर्वाचन आयोगले भने चुनावी तयारी तीव्र बनाएको छ। प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सुरु गरेको आयोगले 1 महिनाभित्र सबै जिल्लाको मतपत्र छपाईको काम सक्ने बताएको छ। निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेर उम्मेद्वारको अन्तिम नामावली समेत सार्वजनिक गरेको आयोगले उम्मेद्वारलाई चुनाव चिन्ह समेत दिइसकेको छ। त्यसबाहेक चुनावका लागि आवश्यक हुने सामग्री खरिददेखि मतपत्र ढुवानी गर्ने तयारी समेत आयोगले सुरु गरेको छ। हस्त आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी उपस्थित हुने नै छौं। तबसम्म ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।